म्यानमार को गुदमा 10 करोड़ वर्ष पहिले फक्रेको फूल को अवशेष भेटिएको छ। म्यानमारमा गुदमा भेटिएको यो अवशेषले विज्ञान जगतमा नै तहल्का मचाएको छ। अमेरिका को ओरेगन यूनिवर्सिटी का शोधकर्ताहरूले म्यानमारमा भेटिएको यस अवशेषको पहिचान आवृत बीजी प्रजाति को फूल को रूप में गरेका छन्। शोधकर्ताहरूका अनुसार यस किसिमको फूल क्रेटासस कालमा पाइन्थ्यो। आजभन्दा 6.5 करोड़ देखि 14.5 करोड़ वर्ष पहिलाको काललाई क्रेटासस युग भनिन्छ। भेटिएको अवशेष परीक्षणले यो झण्डै 10 करोड़ वर्ष पुरानो भएको अनुमान गरिएको छ। 10 करोड़ वर्ष पहिला फक्रेको फूल गुदमा जमेर सुरक्षित रहेको बताइएको छ। भेटिएको फूलको पहिचान सदाबहार प्रजाति लरेल फ्यामिली लरेसका रूपमा भएको छ र यसको सम्बन्ध अस्ट्रेलियामा पाइने सासफरससँग भएको छ। ओरेगन युनिभर्सिटीका जीवाश्म वैज्ञानिक चार्ज पोइनरका अनुसार भेटिएको फूल 2 मिलिमिटरको छ र यसका 50 वटा पुङ्केसर अर्थात् स्टामेन्स आपसमा जोडिएका छन्। पुङ्केसर नर फूलको भाग हुन्छ, यसले नै पराग एरियाभिल उत्पन्न गर्छ।